हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एचसीएफ भन्ने टपिक पढिरहेको छौँ। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एचसीएफ कसरी निकाल्ने भन्ने कुराहरू देखाएको थिएँ। हाम्रो विभिन्न मेथडहरू थियो एचसीएफ निकाल्ने, र आज चाहिँ हामी यसैको केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ। जस्तै क्वेसन नम्बर 1 मा हेर्नुहोस्। यहाँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि यसलाई चाहिँ सेट्सको मेथडबाट चाहिँ हामीले एचसीएफ लेख्नु पर्ने छ। राइट द सेट्स अफ अल पोसिबल फ्याक्टर्स एन्ड द सेट्स अफ कमन फ्याक्टर्स of these pairs of numbers, and then find their HCF भनेको छ। यहाँनिर सेट्सको मेथडबाट चाहिँ हामीले यसको HCFहरू निकाल्नु पर्ने छ। जस्तै 2, 8 र 12 भनेको छ। 8 र 12 मा अब यसको HCF पहिला सुरुमा हामीले के गर्नु पर्यो, फ्याक्टर निकाल्ने, अनि सेटको कमन फ्याक्टरहरूको सेट बनाउने, अनि त्यसबाट चाहिँ एचसीएफ निकाल्ने। पहिला सुरुमा फ्याक्टर निकाल्ने। हियर फ्याक्टर अफ 8 लाई हामीले F8 भनेर लेख्न सक्छौँ है। यो भनेको के हुन्छ त, यसको फ्याक्टरहरू के हो, सेट्समा लेख्ने है। 1, 2, 4, 8। त्यसै गरी F12 भनेको के हुन्छ त, F12 भनेको 1, 2, 3, 4, 6, 12। अनि त्यसै गरी अब हामीलाई के निकाल्नु पर्यो त, कमन फ्याक्टर्स। कमन भन्ने बित्तिकै के आउँछ, इन्टरसेक्सन आउँछ। F8 इन्टरसेक्सन F12, यो भनेको के भयो त, 1, 2 कमनहरूलाई पहिला मार्क गरिदिन्छु। 2, 4, यति चाहिँ हाम्रो कमन छ। भनेदेखि यसमा कमन फ्याक्टर के आयो त, 1, 2 र 4, र हाइएस्ट भनेको के हुन्छ, सबैभन्दा हाइएस्ट भनेको हाइएस्ट नै हुन्छ भने पछाडि देयरफोर HCF भनेको के आयो, 4 आयो। ल अर्को प्रब्लम। जस्तै यहाँनिर के सोधिरहेको छ भन्दा 16 र 24 को HCF निकाल्नु पर्ने। 16 र 24 को लागि पहिला फ्याक्टर्स अफ 16, 1, 2, 4, 8, 16, र 24 को 1, 2, 3, 4, 6, 8, 12, 24। अब यसमा कमनहरूलाई कसरी लेख्ने, सेट्सको फर्ममा लेख्ने। यो भनेको कति आउँछ त, यो भनेको 1 अनि 2, 4, 8 भने पछाडि 1, 2, 4 र 8 चाहिँ हाम्रो कमन आयो। त्यो भइसके पछाडि HCF भनेको कति आयो त, HCF भनेको यहाँभरिको सबभन्दा ग्रेटेस्ट भनेको त 8 हो। सो 8 हाम्रो HCF भयो। अब सी नम्बरमा पुगिसक्यौँ र हामी बी नम्बर छुटेछ है। ल बी नम्बर पनि गरिदिइहालौँ, 12 र 18। फ्याक्टर्स अफ 12 भनेको के आयो, 1, 2, 3, 4, 6, 12। अनि फ्याक्टर्स अफ 18 भनेको 1, 2, 3, 6, 9, 18। अब कमन फ्याक्टरहरूलाई मार्क गरौँ, 12 र F18 सबैलाई सेट्सकै फर्ममा लेखिरहेको छौँ है, याद गर्नुहोस्। 1, 2, 3, 6, यति नै हो कमन भने पछाडि 1, 2, 3 र 6 चाहिँ कमन आयो। यसमध्येको ग्रेटेस्ट भनेको यो 6 हो। सो हाम्रो एन्सर के रहेछ, क्वेसन नम्बर डीमा हेर्नुहोस्। 20 र 30 भनेको छ। 20 र 30 भनिसके पछाडि यसको हामीले HCF निकाल्नुभन्दा अगाडि पहिला फ्याक्टर्स लिस्ट गर्नु पर्यो। फ्याक्टर्स अफ 20 भनेको के भयो त, फ्याक्टर्स अफ 20 भनेको 1, 2, 4, 5, 10, 20
र 30 फ्याक्टर्स अफ 30 भनेको के भयो 1 2 3 5 6 15 30 अब यसमा कमनहरु मार्क गर्नु पर्यो भने इज इक्वल्स टु कमन भनेको के भयो 1 2 अनि 5 यति नै हो भनेदेखि सरी यहाँ 10 छुटेछ है 10 15 30 10 पनि कमन हुन्छ नि त भनेपछि हाम्रो आन्सर भनेको कति कति भयो त 1 2 5 10 बाटको सबैभन्दा ठुलो यो भनेको H C F इज इक्वल्स टु कति आयो 10 भयो ल सकियो है अब अर्को हेर्नुहोस् अर्कोमा चाहिँ के भनेको छ ई नम्बर 24 र 36 24 र 36 मा चाहिँ सुरुमा 24 फ्याक्टर्स अफ 24 भनेको के हुने भयो त 24 को 1 2 3 4 5 6 8 12 24 अनि फ्याक्टर्स अफ 36 भनेको कति कति भयो 1 2 3 4 6 9 12 18 अब कमनहरु के छ 24 र 36 मा कमन पार्ट भनेको चाहिँ 1 2 3 4 6 12 यो चाहिँ कमन भयो भनेदेखि हाम्रो 1 2 3 4 6 12 है यसमध्येबाट हामीले एचसीएफ चुज गर्नु पर्यो भने सबैभन्दा ग्रेटेस्ट दैट इज 12 ल यस पछाडी नम्बर 2 मा हेर्नुहोस् 2 मा चाहिँ find the HCF of the following numbers by factorization method. अब ए नम्बरमा 12 र 18 फ्याक्टराइजेसन मेथड भनेको हामीले नर्मल्ली गर्ने खालको मेथड हो है हियर 12 को फ्याक्टर्सहरु भनेको 2 6 2 3 3 1 अब 18 2 9 3 3 3 1 अब हामीले यहाँनेर फ्याक्टर्सहरु लिस्ट गर्छौं यो भनेको कति कति भयो त 2 टाइम्स 3 टाइम्स 1 र यो चाहिँ प्राइम फ्याक्टरहरु हो है यिनीहरुको 2 टाइम्स 3 टाइम्स 1 यहाँबाट कमन के आयो त 2 3 1 भनेदेखि एचसीएफ भनेको कमन प्राइम फ्याक्टर्सको मल्टिप्लिकेसन हो प्रोडक्ट हो भनेको कति आयो 6 आयो ल बी नम्बर 18 र 27 यसमा चाहिँ 18 र 27 को चाहिँ पहिला सुरुमा 18 को हामीले प्राइम फ्याक्टर निकालौं 2 9 3 3 3 1 27 को चाहिँ 2 ले त हुँदैन सो 3 9 3 3 3 1 भनेदेखि हामीले प्राइम फ्याक्टर्सहरुलाई लिस्ट गर्नु पर्दाखेरि त्यहाँ आएको सबै प्राइम फ्याक्टरहरु लेखिने त्यसपछि 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 1 अब यसको कमनहरु के भयो 3 3 अनि 1 3 3 र 1 है अनि हाम्रो एचसीएफ भनेको चाहिँ के हुन्छ त त्यसको प्रोडक्ट 3 टाइम्स 3 9 9 टाइम्स 1 9 नै भयो सकियो ल अब सी नम्बर हेर्नुहोस् सी नम्बरमा चाहिँ 36 र 60 सरी 30 36 24 है तीनटा छ अब यसमा पनि पहिला सुरुमा 30 2 15 3 5
5 1 त्यसै गरी 36 मा चाहिँ 2 18 2 9 3 3 3 1 24 मा चाहिँ 2 12 2 6 2 3 3 1 अब सुरुमा 30 36 र 24 को हामीले प्राइम फ्याक्टर्सहरूको लिस्ट लगाउँछौँ। अब यसमा कमनहरूलाई लिस्ट गर्नु पर्यो भने 2 तिनटैमा छ 3 3 3 तिनटैमा छ यति नै हो अनि 1 1 1 1 को त मतलब भएन है देयरफोर HCF भनेको यसको प्रोडक्ट हुन्छ 2 times 3 that is 6 अनि सी पछाडि डी नम्बर हेर्नुहोस् 24 36 अनि 60 24 2 12 2 6 2 3 3 1 36 2 18 2 9 3 3 3 1 60 2 30 2 15 3 5 5 1 अब हामीले के गर्नु पर्यो त यसको फ्याक्टर्सहरू प्राइम फ्याक्टर्सहरूलाई लिस्ट गर्नु पर्यो। यो भनेको 24 भयो 36 मा चाहिँ 2 times 2 times 3 times 3 times 1 अनि 60 को चाहिँ के रहेछ 2 times 2 times 3 times 5 times 1 अब कमनहरू हेर्नु पर्यो भने 2 2 2 तिनटैमा छ त्यसै गरी 2 2 2 यो पनि तिनटैमा छ तिनटैबाट कमन आएकोलाई मात्र लिने हो 3 3 र 3 तिनटैबाट कमन आएकोलाई मात्र लिने है। त्यसो भइसके पछाडि हामीले के भन्न सकियो त HCF भनेको त यसको मल्टिप्लिकेसन हो 2 times 2 times 3 भनेको 4 तिया 12 हाम्रो एन्सर कति रहेछ 12 रहेछ। र नेक्स्ट क्वेसन भनेको चाहिँ कति छ ई नम्बरमा चाहिँ 42 56 र 70 यसमा चाहिँ सुरुमा 42 2 times 21 3 times 7 7 times 1 56 2 times 28 2 times 14 2 times 7 7 times 1 70 2 times 35 5 times 7 7 times 1 अब लिस्ट गरौँ यसको प्राइम फ्याक्टरहरू 2 times 3 times 7 times 1 56 2 times 2 times 2 times 7 अनि 70 मा 2 times 5 times 7 times 1 अब 2 2 2 7 7 7 भने पछाडि हाम्रो HCF भनेको कति आउने भयो त 2 times 7 that is 14 ल यस पछाडि हाम्रो नेक्स्ट भनेको कति छ एफ नम्बरमा चाहिँ के सोधेको छ 30 45 र 60 यसमा चाहिँ पहिला सुरुमा 30 को काम गरौँ 30 मा चाहिँ 2 times 15 3 times 5 5 times 1 अनि 45 मा त 2 ले हुँदैन 3 times 15 3 times 5 5 times 1 60 2 ले 30 2 ले 15 3 ले 5 5 ले 1 अब यस पछाडि यसको प्राइम फ्याक्टरहरू लिस्ट गर्नुपर्दा 2 times 3 times 5 times 1 45 को चाहिँ 3 times 3 times 5 times 1 र 60 को चाहिँ 2 times 2 times 3 times 5 times 1 अब कमनहरू हेर्नु पर्यो भने 3 3 3 5 5 5 भने पछाडि हाम्रो HCF भनेको चाहिँ कति हुने भयो त 3 times 5 त्यो भनेको कति हो 15 हो सकियो। ल अर्को प्रब्लम हेर्नुहोस् प्रब्लम नम्बर जी मा चाहिँ 32 48 र 64 यो भनेको के आयो त 32
2 16 2 8 2 4 2 2 2 1 त्यसै गरी 48 मा चाहिँ 2 24 2 12 2 6 2 3 3 1 64 मा चाहिँ 2 32 2 16 2 8 2 4 2 2 2 1 अब 32 भनेको 2 times 2 times 2 times 2 times 2 times 1 र 48 भनेको चाहिँ 2 times 2 times 2 times 2 times 3 times 1 अनि 64 भनेको चाहिँ 2 times 2 times 2 times 2 times 2 times 2 times 2 सरी 1 2 3 4 5 6 1 2 3 4 5 6 times 1 ल अब यहाँनिर कमनहरू हेर्नु पर्यो भने 2 2 2 2 यति नै हो कमन है therefore HCF is equals to 2 times 2 times 2 times 2 भनेको 16 आएको हो ल सकियो है अब अर्को प्रब्लम हेर्नुहोस् यहाँनिर प्रब्लम नम्बर H 60 90 र 120 यो भनेको के भयो त 60 डिभाइडेड बाई 2 गर्दा कति हुन्छ 30 अनि डिभाइड बाई 2 गर्दा 15 3 5 5 1 90 मा चाहिँ 2 45 3 15 3 5 5 1 120 मा चाहिँ 2 60 2 30 2 15 3 5 5 1 भने पछाडि अब यहाँनिर 60 भनेको के रहेछ 2 times 2 times 3 times 5 times 1 रहेछ र 90 भनेको के रहेछ 2 times 3 times 3 times 5 times 1 र 120 भनेको 2 times 2 times 2 times 3 times 5 times 1 भनेदेखि हाम्रो कमन भनेको 2 भयो अनि 3 आयो अनि 5 आयो अब HCF भनेको 2 times 3 times 5 दुई तिया 6 पंचे 30 ल अब यो वाला तरिकाको पनि सकियो अब अर्को खालको नेक्स्ट मेथड भनेको डिभिजन मेथड हो डिभिजन मेथडबाट पनि हामीले केही प्रब्लमहरु सल्भ गर्नुपर्ने छ फाइन्ड द HCF of the following numbers by division method डिभिजन मेथडबाट चाहिँ हामीले यो प्रब्लमहरु सल्भ गर्नुपर्ने छ है ल यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि क्वेशन नम्बर ए देखि हेर्नुहोस् क्वेशन नम्बर ए मा चाहिँ 24 र 32 अब यसलाई कसरी सल्भ गरिन्छ त भन्दाखेरि 32 डिवाइडेड बाइ 32 डिवाइडेड बाइ 24 यो भनेको 24 टाइम्स 1 गर्दाखेरि कति आउँछ 24 टाइम्स 1 गर्दा 24 नै आउँछ माइनस गर्दा कति भयो 8 भयो अब 8 ले चाहिँ हामीले यसलाई डिवाइड गर्छौं है भने पछाडी 24 अब 8 टाइम्स 3 भनेको 24 नै हुन्छ माइनस गर्दा 0 आयो रिमाइन्डर केही पनि बाँकी रहेन भने पछाडी हाम्रो HCF भनेको चाहिँ 8 हुन्छ therefore HCF is equals to 8 अब नम्बर बी मा हेर्नुहोस् बी नम्बरमा हेर्नु पर्दाखेरि चाहिँ के छ 28 र 42 सानोले ठुलोलाई डिवाइड गर्ने 42 अनि 28 यो भनेको 28 टाइम्स 1 गर्दा 28 नै आयो माइनस गर्दा आयो 14 अब फेरि के गर्नु पर्यो त यो 14 ले 28 लाई डिवाइड गर्नु पर्यो यो भनेको कति आयो 28 है 14 टाइम्स 2 भनेको 28 हुन्छ माइनस गर्दा आयो 0 भने पछाडी हाम्रो आन्सर कति रहेछ हाम्रो आन्सर चाहिँ 14 रहेछ है ल 14 हाम्रो आन्सर आयो अब जाउँ हामी नम्बर सी मा चाहिँ 36 र 60 छ भनेदेखि हामीले सुरुमा के गर्नु पर्यो 36 ले 60 लाई डिवाइड गर्नु पर्यो 36 टाइम्स 1 भनेको 36 हुन्छ बाँकी रह्यो 24 बाँकी रह्यो 24 बाँकी रह्यो अब फेरि के गर्नु पर्यो 24 ले 36 लाई फेरि डिवाइड गर्नु पर्यो
यो भनेको 36 आयो 24 टाइम्स 1 भनेको 36 नै हुन्छ 24 नै हुन्छ बाँकी रह्यो कति 12 अब फेरि के गर्नु पर्यो त 12 र 36 को 24 को कुरा आयो 24 टाइम्स 2 भनेको 12 टाइम्स 2 भनेको चाहिँ 24 है मिस्टेक भएछ ल हाम्रो एन्सर कति आयो 12 आयो है देयरफोर HCF इजिकल्स टु 12 यहाँ चाहिँ HCF इजिकल्स टु 14 है ल अब अर्को प्रब्लम क्वेसन नम्बर डी क्वेसन नम्बर डीमा चाहिँ के छ भन्दाखेरि 39 र 65 छ है 65 अब सुरुमा चाहिँ हामीले 65 भनेको ठुलो छ त्यही भएर 39 गऱ्यौँ अब 39 टाइम्स 1 भनेको 39 नै हुन्छ माइनस गर्दा कति आयो 65 भनेको 26 आयो अब फेरि 26 ले 39 लाई डिभाइड गर्नु पर्यो जुन हुँदैन सो हामीले 1 युज गरेर 26 नै राख्यौँ घटाउँदा आयो 13 फेरि 13 ले 26 लाई भनेको कति भयो टाइम्स 2 भनेको 26 आयो माइनस गर्दा कति बाँकी रह्यो केही पनि बाँकी रहेन भने पछाडि हाम्रो एन्सर भनेको कति हुन्छ 13 हुन्छ देयरफोर HCF इजिकल्स टु 13 भन्न सकिन्छ है ल डी पछाडि ई नम्बर हेर्नुहोस् ई नम्बरमा चाहिँ 60 75 र 90 यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हामी फर्स्टको दुईटा लिन्छौँ पहिला सुरुमा अनि त्यहाँबाट चाहिँ दुईटाको HCF निकाल्छौँ अनि त्यसले चाहिँ यदि थर्डलाई डिभाइड गर्यो भने त्यो हाम्रो HCF हुन्छ गर्ने तरिका हेर्नुहोस् 60 र 75 को काम गर्छौँ पहिला टाइम्स 1 भनेको कति हुन्छ 60 हुन्छ माइनस गर्दा आयो 15 बाँकी रह्यो यतापट्टि 60 फेरि 60 लाई डिभाइड गर्नु पर्यो 15 ले अनि त्यस पछाडि यो टाइम्स 4 भनेको 60 हुन्छ घटाउँदा 0 अब यो दुईटाको HCF आयो 15 अब फेरि यो HCF ले चाहिँ हामीले के गर्छौँ थर्ड नम्बरलाई डिभाइड गर्छौँ यो भनेको टाइम्स 6 भनेको चाहिँ कति हुन्छ टाइम्स 6 भनेको 90 नै हुन्छ ठ्याक्कै डिभाइड भयो नि भने पछाडि हाम्रो HCF भनेको कति हुने रहेछ HCF भनेको 15 हुने रहेछ है ल अब अर्को प्रब्लम छ क्वेसन नम्बर F मा 54 90 र 126 अब यसलाई चाहिँ कसरी गर्ने भन्दा पहिला सुरुमा यो दुईटाको काम गर्ने 90 डिभाइडेड बाइ 54 यो भनेको टाइम्स 1 गर्दा 54 नै भयो घटाउँदाखेरि कति आयो 36 आउँछ सायद 36 है 36 अब 36 फेरि 54 लाई जान्छ यो भनेको कति भयो टाइम्स 1 गर्दा 36 नै हुन्छ घटाउँदाखेरि कति आयो त 54 माइनस 36 भनेको आयो 18 अब 18 ले फेरि 36 लाई टाइम्स 2 भनेको 36 रिमाइन्डर केही पनि आएन सो हाम्रो यो दुईटाको 54 र 90 को चाहिँ 18 हुँदो रहेछ अब थर्ड नम्बरलाई हामीले HCF ले डिभाइड गर्छौँ 126 है यो भनेको कति हुन्छ 18 टाइम्स 7 भनेको ठ्याक्कै 126 आउँछ घटाउँदा केही पनि बाँकी रहेन भने पछाडि हाम्रो HCF भनेको कति रहेछ 18 रहेछ है ल अर्को प्रब्लम हेर्नुहोस् प्रब्लम नम्बर कतिमा पो पुग्यौँ हौ हामी जी मा पुगेछौँ ल जी नम्बरमा 60 100 र 140 यसको लागि चाहिँ सुरुमा 100 डिभाइड बाइ 60 यो भनेको कति भयो यो भनेको चाहिँ 60 टाइम्स 1 भनेको 60 भयो घटाउँदाखेरि कति आयो 40 आयो फेरि 40 ले 60 लाई डिभाइड गर्नु पर्यो 60 भयो टाइम्स 1 भनेको 40 नै आयो फेरि घटाउँदा यो 20 भयो अनि 40 आयो अब यसलाई गर्दाखेरि टाइम्स 2 40 नै भयो माइनस गर्दा केही बाँकी रहेन भनेपछि यहाँबाट हामीले 20 HCF भन्न सक्छौँ अब यो 20 ले थर्ड नम्बरलाई पनि डिभाइड गरेर देखाउनु पर्छ टाइम्स 7 भनेको 140 सकियो हाम्रो एन्सर के रहेछ 120 चाहिँ हाम्रो एन्सर रहेछ देयरफोर HCF इजिकल्स टु 120 होइन 20 मात्र हो गल्ती भएछ ल अब H नम्बर हेर्नुहोस् H नम्बरमा चाहिँ 125 175 र 200 यसमा चाहिँ हामीले कसरी गर्नु पर्यो पहिला सुरुमा 175 डिभाइडेड बाइ 125 यो भनेको कति हुन्छ
125 टाइम्स 1 भनेको 125, बाँकी रह्यो 50। अनि यहाँनिर चाहिँ 50 भइसकेपछि फेरि 125 टाइम्स 2 भनेको 100 हुन्छ, माइनस गर्दा कति आयो 25, फेरि यसले 100लाई टाइम्स 4 भनेको 100 हुन्छ, बाँकी केही पनि रहेन। यो दुइटाको एचसिएफ चाहिँ 25 आयो। अब यो 25ले फेरि यो 200लाई डिभाइड गर्नुपर्छ। 25 टाइम्स 8 भनेको 200 हुन्छ, घटाउँदा केही पनि बाँकी रहेन। भने पछाडि एचसिएफ भनेको के हुने रहेछ त? एचसिएफ भनेको 25 हुने रहेछ है। ल यो कुराहरू एकदमै सजिलो छ। तपाईँहरूलाई म एकचोटि यसको स्टेप बताइदिन्छु है। स्टेप बताउनु पर्दाखेरि हामीले कसरी गऱ्यौँ त भन्दा सुरुमा चाहिँ यो ठुलोलाई सानोले डिभाइड गऱ्यौँ है, ठुलोलाई सानोले डिभाइड गऱ्यौँ। अनि त्यस पछाडि यहाँनिर केही प्रोसेसिङ हुन्छ, यतापट्टिको हामीलाई मतलब भएन, हामीलाई योसँग मतलब हुन्छ। यो आयो, अब यहाँबाट चाहिँ हामीले यता रिमाइन्डर आउँछ नि जुन, यो रिमाइन्डरले फेरि यसलाई डिभाइड गर्छौँ योभन्दा माथिकोलाई, अनि त्यहाँबाट यो आउँछ है। यो आएपछि त्यहाँबाट पनि रिमाइन्डर ठ्याक्क जहाँनिर गएर रिमाइन्डर आउन स्टप हुन्छ हो त्यो पोइन्टको चाहिँ यो भ्याल्यु चाहिँ हाम्रो के हुन्छ, यो भ्याल्यु चाहिँ एचसिएफ हुन्छ। ल यसरी चाहिँ हामीले एचसिएफ निकाल्छौँ। त्यस पछाडि अर्कोमा चाहिँ के भयो, अर्को चाहिँ तिनवटावाला थियो नि, तिनवटावालामा चाहिँ हेर्नुहोस्, तिनवटावालामा चाहिँ पहिला हामीले दुईवटा लिन्छौँ, दुईवटा मध्येको पनि सानोले ठुलोलाई डिभाइड गर्छौँ जसरी यहाँ गरियो। त्यसबाट अहिलेको प्रोसेस जस्तरी नै दुईवटाको एचसिएफ निकाल्छौँ। त्यस पछाडि यो एचसिएफले थर्ड नम्बरलाई चाहिँ डिभाइड गर्छौँ, अनि त्यस पछाडि ठ्याक्कै डिभाइड भयो भनेदेखि त्यो हाम्रो एचसिएफ हुन्छ है। ल यसरी हामीले एचसिएफ निकाल्न सक्छौँ यो तरिकाहरूबाट। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यहाँनिर अरू क्वेसनहरू पनि बाँकी छ, त्यो क्वेसनहरू हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनु होला। थ्याङ्क यू।